जिंदगी यस्त आम यह खाले उखल में धन्य जे नई भाई हम बारा पिछाड़ी को जो श्रमदान कार्यक्रम छ दिन चाहिँ साह्रो राम्रो भइदिन्छ घाम पनि लाग्दैन पानी पनि पर्दैन हो एकदमै राम्रो दिन छाने जस्तो भइरहेको छ किन सबैमा फेरि पनि नमस्कार भन्दै र यसरी नै हाम्रो हप्तामा तीन घंटा गाउँलाई भन्ने जुन चाहिँ हाम्रो समूहद्वारा हामीले यो धारावाहिक रूपमा गरिरहेको कार्यक्रम छ है आज फेरि पनि हाम्रो यसरी नै यहाँनिर सञ्चालन भइरहेको छ र आज हामी हाम्रो रिसर्च नर्सरी परिसरमा छौँ र यसरी नै आजको चाहिँ कार्यक्रम यस्तै प्रकारले हुँदैछ है र फेरि पनि हामीलाई हजुरहरूको हजुरहरूले जुन प्रकारले हामीलाई सहयोग गर्नुभएको छ है तपाईँको सहयोगको निम्ति सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै र सम्पूर्णलाई फेरि पनि हामी यहाँबाट जानकारी गरिरहेको छु कि आउने हप्ता पनि शनिबार यसरी नै हाम्रो यो कार्यक्रम निरन्तर चलिरहन्छ र यसरी नै हामीलाई यो ब्लिचिङहरूको निम्ति हजुरहरूले सहयोग गर्नुहुने साथसाथै हामीलाई यो जुन चाहिँ लेउ छ यो लेउ खुर्किनुको लागि ब्रसहरू हामीलाई दिएर है सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि हामी आन्तरिक हृदयबाट हाम्रो समूहको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो जुन चाहिँ बाटो देख्नुहुँदैछ तपाईँहरूले है यो चाहिँ अब भन्छ नि अब एउटा जुनै पनि कुरामा एउटा कहीँ उन्नति हुन्छ भने त्यहाँनिर अलिकति के भन्छ दुष्कृति पनि हुन्छ होइन भन्नु मतलब जहाँ डेभलपमेन्ट छ त्यहाँनिर अलिकति भए पनि तपाईँको विनाश है कुनै पनि कुराको निम्ति हामीले एउटा गर्दाखेरि विनाश र तपाईँको यो उन्नति सँगसँगै नै आउने गर्छ है र यो बाटो चाहिँ एउटा भन्नै पर्दाखेरि एउटा सही दिनेबाट भएर एउटा गाउँको निम्ति चाहिँ यो उन्नतिकै कुरा हो है तर यसमा चाहिँ जुन चाहिँ यो बर्खामा लेउहरू पर्छ है यसले चाहिँ अब अलिकति भए पनि हामीलाई क्षति पनि पुर्याउने गर्छ है यहाँनिर अब स्कुलेदेखिको लिएर अब स्कुलले अब एकदमै केटाकेटीहरू चाहिँ भइहाल्यो ठुलो मान्छे पनि यस्तो बाटोहरूमा चाहिँ अब एकदमै जोखिमपूर्ण हुन्छ ठुलो मान्छेलाई पनि यो बाटोहरू हिँड्नु है त्यसले गर्दा हाम्रो समूहले यो जुन चाहिँ गाउँको बाटो जबसम्म सक्दैन तबसम्म गाउँको हप्तामा तिन दिन भन्ने यो कार्यक्रम चाहिँ गाउँकै बाटोलाई दिने भनेर भनेको छ है त्यसले गर्दाखेरि यो बाटोहरू अब यसरी नै हाम्रो यो निरन्तर पाराले भइरहेको छ है र यसरी नै हाम्रो साथीहरू यहाँ तलतिर यतातिर है सबैजना आज त गली सकिसक्यो एकदमै हत्तु भइसकेपछि यो कालो ज्याकेट लगाउ कालो टी सर्ट लगाउने मान्छे झन् एकदमै हत्तु भएको छ किनभने यो सुपरभाइजर हो अन्त यसले चाहिँ अब एकदम सबैलाई ऊ यसरी काम गर्नुपर्छ भनेर चाहिँ यसले चाहिँ भन्ने गर्छ यसको लौरो चाहिँ यसले बिर्सेछ आज ए ब्रस ल्याउनु भएको रहेछ यसले है ब्रस यता अलिकति यसो फ्रन्ट फेसमा यो ब्रस चाहिँ तपाईँहरूले जस्तो देख्नुहुन्छ घरबाट पनि यस्तै ल्याएको यसले यहाँ पनि अहिले पनि यस्तै छ र यस्तै छ हाम्रो समूहको कार्यक्रम सबै सबैलाई फेरि पनि हामी आह्वान गर्न चाहन्छौँ तपाईँहरू हामीसँग एकदम जोडिदिनुहोस् होला गाउँको निम्ति है गाउँको निम्ति हप्तामा तिन घन्टा हुन त श्रमदान गर्नु भन्ने कुरो एकदमै कठिन कार्य हो तर पनि होइन हामी लगातार लागिरहेको छौँ र तपाईँहरू पनि कोही हामीसँग जोडिनु चाहनुहुन्छ भने तपाईँहरू जोडिनु सक्नुहुन्छ अब श्रमदान भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ एकदम फोकटे कुरो हो नि त है फोकटे कुरो हो नि त यसमा चाहिँ एकदम श्रम दान त हो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको हुन्छ यहाँनिर अहिले मन्दिरतिर त अब तपाईँको प्रसादको आशामा हामी जान्छौँ है श्रमदान गर्नु तर अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो जुन चाहिँ श्रमदान गरेछ यसमा त हामीले न प्रसाद पाउँछु न केही कुरो पाउँछु होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू कृपया गरेर हामीसँग जोडिदिनुहोस् होला होइन
र तपाईहरु हामीसँग जोड्न सक्नु जोडिन सक्नु भएन भने पनि तपाईहरुको परिसर चाहिँ तपाईहरुले आफूले पनि सफा गरिदिनु भयो भने अझै हामीलाई राम्रो हुने थियो है हैन राम्रो हुन्छ नि त कमसेकम हामीसँग जोडिन सक्नु भएन भने पनि आफ्नो परिसर चाहिँ तपाईहरुले सबैले नै सफा राखिदिनु भयो भने हामीलाई पनि धेरै नै सुविस्ता भएर जान्छ र आउने दिनमा हामीले अन्य अन्य कुराहरु मा आफ्नो श्रम दिन सक्ने छौ भन्ने चाहिँ हामीलाई तपाईहरुसँग पनि विश्वास लागेको छ र यस्तै छ हाम्रो कार्यक्रम यसरी नै निरन्तर हप्तामा 3 घण्टा चाहिँ एक दिनमा 3 घण्टा चाहिँ हाम्रो यो कार्यक्रम भइरहन्छ र सबै जना प्राय प्राय थाकिसकिसक्यो धेरै माथि दिगो आको र यसरी नै तपाईहरुलाई फेरि फेरि हामी भेट्दै जाने छौ नमस्कार